नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार अठहत्तर साल फागुन दस गते मङ्गलबार तदनुसार फरवरी बाइस तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय बयालिस जिल्लाका सूर्य उत्तरायण शिशिर ऋतु फाल्गुन कृष्ण पक्षको आज षष्ठी तिथि बेलुका पाँच बजेर सन्ताउन्न मिनटसम्म षष्ठी तिथि रहनेछ त्यसपछि सप्तमी तिथि लाग्नेछ स्वाति नक्षत्र वृद्धि गर योग गरकरण आनन्द आदि योगमा आज ध्वज योग परेको छ सूर्योदय समय बिहान छ बजेर सैतिस मिनट रहेको छ भने सूर्यास्त पाँच बजेर उन्साठी मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ चन्द्रमाको बास पश्चिम दिशामा चन्द्रमाको स्वरूप रहेको छ सेतो आजको दिनमा नयाँ काम गर्नुको लागि त्यति उपयुक्त दिन मानिँदैन आजको दिन मङ्गलबार भएको हुनाले मङ्गलबारको दिनमा कुनै पनि महत्त्वपूर्ण शुभ कार्यहरू शुभारम्भ गर्नु नहुने शास्त्रमा उल्लेख गरिएको छ आज पश्चिमबाट बृहस्पति ग्रह अस्त हुँदैछन् आजको दिन बिहान दस बजेर एकतिस मिनटमा बृहस्पति ग्रह पश्चिम दिशाबाट अस्त हुनेछन् र यो बृहस्पति ग्रह अस्त भएको दिनमा भएको समयमा कोही पनि महत्त्वपूर्ण ठुला ठुला धार्मिक कार्यहरू गर्नको लागि भने निषेध गरिएको छ अन्य सामान्य काम गर्नुको लागि पनि आजको दिन त्यही त्यो उपयुक्त भने मानिँदैन आज नयाँ कपडा लगाउन राम्रो छैन कपाल काट्न पनि अशुभ त्यस्तै आजको दिन शरीरमा तेल लगाउनु पनि अशुभ मानिन्छ र नयाँ काम गर्नु पनि आज अशुभ मानिन्छ मात्रै आजको दिन गणेश भगवानलाई पूजा हनुमानजीको पूजाको लागि भने विशेष महत्त्वपूर्ण दिन रहेको छ हनुमानजी र गणेशजीको लागि आजको दिन पूजा गरेको अनन्त फल प्राप्त हुने शास्त्रोक्त वचन रहन गएको छ विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ अन्नपाचन गराउनको लागि बिस गते राम्रो साइत रहेको छ यो महिनामा कुनै कुनै नगरी नहुने कामहरू छन् भने एघार गते र बाह्र गते सर्वार्थ सिद्धियोग भएको दिन राम्रो देखिएको छ त्यस्तै बिस गते पनि गर्न सकिने दिन रहन गएको छ अर्को उत्तम दिन रहेको छ पच्चिस गते सर्वार्थ सिद्धियोग परेको छ र अर्को महत्त्वपूर्ण सर्वार्थ सिद्धियोग रहन गएको छ 28 गते र उन्तिस गति पनि सर्वार्थ सिद्धि योग रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा दिदीको विवाह गरेको छ महिनाभित्रमा बहिनीको विवाह हुँदैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि राम्रो दिन छ आज तपाईँको आत्मबल बढेर आउला काम गर्नमा उत्साह महँग जागेर आउनेछ समग्र दिन यहाँको लागि फलिफाप हुने शुभ दिन रहेको छ वृष राशि समय तपाईँको लागि पनि राम्रै दिन देखिएको छ आज आत्मबल बढेर आउला भाग्यले साथ दिँदै छ दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको शुभ दिन यहाँको रहेको छ मिथुन राशि आजका ग्रह गोचर तपाईँको लागि राम्रो दिन हो भौतिक सुख सुविधाहरू बढेर औला आँटेका कामहरू पूरा हुँदै जानेछन् दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने आजको दिन यहाँको लागि फलदायी शुभ दिन रहेको ग्रहले अलिकति अप्ठ्यारो अप्ठ्यारो देखाउन सक्छ आजका कार्यमा केही विलम्ब केही अर्चनको योग छ काम गर्दा ध्यान दिएर काम गर्नुहोला अब जस पनि आउन सक्छ सतर्क भएर विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुने दिन रहेको छ सिंह राशि आजको ग्रह गोचर तपाईँको लागि राम्रो दिन छ आज तपाईँले सबैप्रति आफ्नो प्रभाव छोड्नुहुनेछ सबैले तपाईँको भरोसा पनि गर्नेछन् भने आँटे ताकेका काम पुरा हुने खालको शुभ दिन रहेको छ कन्या राशि आजको दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने नै दिन रहेको छ भाग्यले साथ दिएला आठ ताकेका कामहरू पुरा हुँदै जानेछन् लक्ष्मी माताको कृपा बर्सिएला र आठ यताकेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने शुभ दिन रहेको छ तुला राशि आज लग्नमा बसेको चन्द्र ग्रहले तपाईँको लागि निकै उपलब्धि प्रगतिमूलक लिएर आएको छ सामाजिक काममा आज निकै व्यस्त हुने र आज तपाईँको इज्जत पद प्रतिटा बढ्ने ठुला ठुला काम गर्ने अवसर आज यहाँलाई ग्रहले जुराएको छ वृश्चिक राशि समय आजको दिन तपाईँको लागि भने त्यति भरपर्दो देखिएको छैन सतर्क भएर धैर्य भएर काम गर्नु राम्रो हुनेछ विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुने ग्रह गोचर देखिएको छ धनु राशि समय निकै फलदायी उपलब्धि प्रगतिमूलक रहेको छ भाग्यले साथ देला आठे ताक्यका काम पुरा हुँदै जाने लक्ष्मी माताको कृपावर्सी नै शुभ दिन यहाँको रहेको छ मकर राशि आजको काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ आठे ताक्यका काम बेलामै सम्पन्न हुने लक्ष्मी माताले कृपा वर्षाउने र सोचेका का काम पुरा हुँदा आफैलाई खुसियाली छाउने शुभ दिन रहेको छ कुम्भ राशि समय यहाँको लागि पनि कुनै काममा अलिकति अडचन बाधा आउन सक्ने तर काममा पनि विशेष तरक्की हुनेछ आज मिठो मिठो भोजनको सुखद अवसर प्राप्त होला भाग्यलाई साथ दिएर आँटे का काम पुरा हुने शुभ दिन यहाँको रहेको छ मीन राशि आजको दिन तपाईँको लागि भने अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन हो स्वास्थ्यको विषय ध्यान दिनुहोला खानपानमा आहार बिहारमा ख्याल गरेर काम गर्नुभयो भने राम्रै हुने दिन हो तर पनि अलिकति हेलचेक्राइ नगरिकन सतर्क भएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज यहाँको जन्मदिन रहेको छ भने तपाईँको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि एक्काइस गते बुधबारको दिन सर्वार्थ सिद्धियोग भएको दिन रहन गएको छ र भोलि अष्टमी व्रत भोलि रहन गएको छ अवश्य यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा फेरि पनि मङ्गलमय शुभकामना टक्राउँदै म बिदा हुन्छु यहाँहरू सबैको मङ्गल होस् ओ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चिद्दुःखवाग्भवे